हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, आजको भिडियोमा हामी कुरा गर्नेछौं अहिलेको प्राइसमा पाइने OnePlus Nord CE3 मोबाइलको बारेमा। सहीमा फ्रेन्ड्स, अहिले भने तपाईहरुलाई यो मोबाइलमा एकदमै राम्रो डिस्काउन्ट दिएको छ। जब यो फोन नेपालमा लन्च भएको थियो 54,000 को प्राइसमा यो फोन नेपालमा लन्च भएको थियो, बट अहिले चाहिँ तपाईहरुलाई यो मोबाइलको प्राइस भने 36,979 भएको छ। र आजको भिडियोमा भने स्टिल यो प्राइस पॉइन्टमा के यो फोन भ्याल्यु फर मनी छ त त्यसको बारेमा भने हामी अगाडि भिडियोमा कुरा गर्नेछौं। र एक दुईवटा यो फोनको बारेमा यस्तो कुरा छन् जसको बारेमा म तपाईहरुलाई अगाडि भिडियोमा जानकारी दिनेछु। फ्रेन्ड्स, यदि तपाईहरु पनि यो मोबाइल किन्ने प्लानिङ गर्नु भएको छ भने आजको भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरि राख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ फ्रेन्ड्स यो मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। यसको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश, बीचमा OnePlus को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि भने सेन्टर पञ्चल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। र यो डिस्प्लेमा बेजल चाहिँ एकदमै नाकको बराबर दिएको छ, जसले यो फोनको लुक्स चाहिँ एकदमै बबाल देखिन्छ। र बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल भने प्लास्टिक बिल्डको रहेको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, अहिले पनि यो मोबाइलको इन फिल्ड र डिजाइन भने एकदमै बबाल रहेको छ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.7 इन्चको FHD प्लस फुल एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। फ्रेन्ड्स, यो मोबाइलको डिस्प्ले 10 बिट डिस्प्ले भएको कारणले तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि भने एकदमै बबाल हुनेवाला छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा सहीमा फ्रेन्ड्स यो मोबाइलको डिस्प्ले चाहिँ एकदमै टप क्लासको रहेको छ। त्यसैगरी परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइलमा तपाईहरुलाई क्वालकम स्न्यापड्र्यागन 782G चिपसेट दिएको छ, जुन भने 6 नैनोमिटरमा बनेको चिपसेट हो र यो एउटा 5G चिपसेट हो। साथमा LPDDR4S को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै बबाल पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा Adreno 642L अक्टाकोर GPU दिएको छ, जसमा तपाईलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो दिएको छ। फ्रेन्ड्स, अब यो चिपसेटको अन्ततो स्कोरको बारेमा कुराउनु पर्दा अहिलेको समयमा स्कोर 6,10,000 भन्दा बढी नै आउने गरेको छ। यानी कि तपाईहरुलाई यो मोबाइलमा परफर्मेन्स पनि एकदमै बबाल पाउनुहुनेछ। तपाईलाई यो मोबाइलमा 60 FPS सम्म चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। डे टु डे युजको लागि र गेमिङको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र फ्रेन्ड्स, यो प्राइस पोइन्टमा यतिको राम्रो परफर्मेन्स सायद अरु ब्रान्ड्सको फोनहरुले दिदैन होला। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा Android 14 पाउनुहुनेछ, जुन भने रन गर्दछ Oxygen OS मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 15 मेगापिक्सल प्राइमेरी सेन्सर, 8 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड सेन्सर दिएको छ। त्यसैको साथमा 2 मेगापिक्सलको माइक्रो सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई प्राइमेरी क्यामेरामा OIS पनि दिएको छ। र भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेराबाट तपाईले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, क्यामेराको बारेमा म के भन्न चाहन्छु भने यो प्राइस पोइन्टमा वान अफ द बेस्ट क्यामेरा सेटअप भएको फोन चाहिँ यो फोन रहेको छ। यो फोनमा तपाईहरुलाई एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईहरुलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। अब हामी कुरा गरौँ ब्याट्रीको बारेमा। तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 80 वाट को चार्जर बक्समा दिएको छ। 0 to 100 मात्र 35 देखि 40 मिनेटमा फुल चार्ज हुँदछ। फ्रेन्ड्स, अहिलेको समयमा ब्याट्री ब्याकअपको बारेमा म तपाईहरुसँग केही कुरा गर्न चाहन्छु। फ्रेन्ड्स, अहिलेको समयमा तपाईहरुलाई यो मोबाइलमा ब्याट्री ब्याकअप चाहिँ त्यतिको राम्रो दिँदैन, सायद सफ्टवेयर प्रब्लम हुन सक्छ। यदि नर्मल युज गर्नुहुन्छ भने एक दिनको ब्याट्री ब्याकअप पाउनुहुनेछ। हेभी युसेजको लागि तपाईहरुले यो फोनलाई दिनमा 2 पटक चार्ज गर्नुपर्ने हुन्छ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा आइआर ब्लास्टर पनि दिएको छ। र स्पिकर तपाईलाई यो मोबाइलमा ड्युअल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै
बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 12+ 256GB लाई 37999 मा पाउनुहुनेछ र तपाईले यो मोबाइललाई hoku.com बाट पर्चेस गर्न सक्नुहुनेछ। सिरियसली फ्रेन्ड्स यो प्राइसमा यो फोन चाहिँ भ्याल्यु फर मनी रहेको छ। अलिकति यो मोबाइलमा के प्रब्लम छ भने फ्रेन्ड्स यो समयमा ब्याट्री ब्याकअपको इस्यु छ, अदरवाइज फोन भने एकदमै क्लियर रहेको छ। र त साथीहरु यदि त्यो मोबाइलको बारेमा तपाईलाई यो मोबाइल कस्तो लाग्यो आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला। भिडियो मन परे देखुन एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।